जबराले गरेको आह्वान बार एसोसिएसनद्वारा अस्वीकार, राजीनामा नै बटम लाइन भएको भनाई। न्यायपालिकालाई विधि र प्रक्रियाबाट बाहिर हिँडाउन खोजेको प्रधान न्यायाधीशको गुनासो। न्यायालयको विवाद जटिलतातर्फ गएकाले समाधानका लागि दलहरूले नै अग्रसरता लिनुपर्ने मत बलियो भन्दै प्रधान न्यायाधीश जबरालाई महाधिवेशन लगाउन पूर्व न्यायाधीशहरूको माग। भूकम्पपछि भारतको सहयोग तथा राष्ट्रसङ्घीय निकायको समन्वयमा गोर्खा र नुवाकोटमा 50,000 घर पुनर्निर्माण। विपद प्रतिरोधी ढाँचा अनुसार घर बनेको पुनर्निर्माण प्राधिकरणको भनाई। कोभिड-19 महामारीका बावजुद रुसद्वारा 10 अर्ब डलर भन्दा बढीको हतियार निर्यात गर्ने सम्झौतामा हस्ताक्षर। र खेलाडीहरूले आफू खुसी मिडियामा अभिव्यक्ति दिएको भन्दै क्रिकेट संघले सोध्यो 4 खेलाडीसँग स्पष्टीकरण। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी रेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आफ्नो राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनलाई संवादमा आउन आह्वान गर्नुभएको छ। राजीनामा दिन चौतर्फी दबाव बढ़िरहेका बेला प्रधान न्यायाधीश जबराले अभिव्यक्ति जारी गर्दै संवादका लागि आग्रह गर्नुभएको हो। उहाँको विज्ञप्तिमा भनिएको छ, विधिको पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाको एकै परिवारभित्र देखिएका समस्याको हल गर्न विग्रहको बाटो छोडी संवादको मार्ग रोजौं भनी पुनः सबैमा हार्दिक आह्वान गर्दछु। यस्तै प्रधान न्यायाधीश जबराले विधि र प्रक्रिया बाहिरबाट न्यायपालिकालाई हिँडाउने प्रयास भइरहेको टिप्पणी समेत गर्नुभयो। विज्ञप्तिमा उहाँले न्यायपालिकाको गरिमा र सम्मान जोगाउन प्रधान न्यायाधीशको जत्तिकै अग्रसरता बार एसोसिएसन र यसका इकाइहरूबाट पनि अपेक्षा गरिएको बताउनुभयो। प्रधान न्यायाधीश जबराले न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन सहित विभिन्न समयमा न्यायपालिका स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयनका लागि अग्रसरता लिन आफू तयार रहेको समेत स्पष्ट पार्नु भएको छ। प्रधान न्यायाधीश जबराले गत बिहिबार सर्वोच्च अदालत परिसरमा आयोजित कानून व्यवसायीहरूको धरनामा भएको प्रहरी हस्तक्षेपप्रति दुःख व्यक्त गर्नुभएको छ। यसैबीच संवादमा आउन प्रधान न्यायाधीश जबराले गरेको आग्रहलाई बार एसोसिएसनले अस्वीकार गरेको छ। जबराको वक्तव्य सार्वजनिक भएको केही घण्टापछि हामीले बारका महासचिव लीलामणि पौड्याललाई के तपाईहरू वार्तामा बस्न तयार हुनुहुन्छ भनी सोधेका छौं। जतिखेर संवाद हुनुपर्ने थियो, जतिखेर आवश्यक थियो, त्यो बेलामा नगरेर उहाँले सबै अवस्थाहरू उहाँले आफैले वातावरण बिगारेर आम पब्लिकमै अब हामीले त उहाँलाई राजीनामा दिनुहोस् भनेकै थियौँ। उहाँ तपाईँ सक्षम हुनुहुन्न, नेतृत्व गर्न सक्नुहुन्न भनेकै थियौँ। अब त्यो चाहिँ आम नागरिकले सबैले विश्वभर थाहा पाउने गरी इन्टरभ्यू दिनुभयो। त्यो इन्टरभ्यू र उहाँले हाम्रो आन्दोलनलाई निस्तेज पार्नको लागि जुन किसिमका मान्छेहरू सडकमा उतार्नुभयो र हाम्रो कार्यक्रम बिथोल्नलाई लगाउनुभयो, ती सबै घटना परिस्थितिले गर्दाखेरि चाहिँ उहाँसँग वार्ता गर्नुको औचित्य पनि छैन। हामीले उहाँलाई राजीनामा मागेका छौँ, बेन्चमा नबस्नु, बेन्च नतोक्न भनेर भनिसकेका छौँ। त्यस कारणले हामी उहाँसँग वार्तामा बस्दैनौँ भनेर हाम्रो नेपाल बार एसोसिएसनको यो एकमत छ। प्रधान न्यायाधीश जबराले विधि र प्रक्रिया बाहिरबाट न्यायपालिकालाई हिँडाउने प्रयास भइरहेको छ, त्यसकारण एकजुट हुनु पर्यो भन्नुभएको छ नि। उहाँ आउँदाखेरि पनि विधि प्रक्रिया अनुसार आउनु भएको होइन, टाउपेच गरेरै आउनु भएको हो। अहिले पनि त्यसो भने उहाँले जुन किसिमबाट काम गरिराख्नु भएको छ, कुन चाहिँ विधि प्रक्रिया अनुसार गर्नुभएको छ? सडकमा मान्छेहरू कुन विधिले चाहिँ प्रधान न्यायाधीश आफै एउटा चाहिँ कुख्यात तामासा चाहिँ राजनीतिज्ञ जस्तो गरेर प्रधान न्यायाधीशले चाहिँ राजनीतिक नेताको जस्तो व्यवहार गरिराख्नु भएको छ, यो कुर्सी आफ्नो जोगाउनको लागि। त्यसबाट पनि उहाँले विधि अनुसार लागिराख्नु भएको छैन, एउटा कुरा। दोस्रो कुरा, विधि अर्कालाई चाहिँ विधि प्रक्रियाको कुरा गर्नेले आफू चाहिँ विधि प्रक्रियामा बाँधिएको हुनुपर्छ, आफूले पालना गरेको हुनुपर्छ। उहाँले जारी गर्नुभएको वक्तव्यमा त न्यायपालिकामाथि एकोरो प्रहार भइरहेको छ कि यसले राज्यका अन्य निकाय सहित सबैलाई क्षति पुग्छ, त्यसकारण तपाईँहरू पनि सचेत हुनुपर्छ भन्ने आशय व्यक्त गर्नुभएको छ नि। हामीले न्यायपालिकालाई क्षति पुर्याएका छैनौँ। हामीले न्यायपालिकाको विकृति, विसङ्गति, खराबी र त्यसको चाहिँ नेतृत्व गर्ने अहिले प्रधान न्यायाधीश हुनुभएको हुनाले उहाँको मात्रै हामीले विरोध गरेका हौँ। न्यायपालिकाको समग्र न्यायपालिकाको बाँकी अन्य राम्रा असल न्यायाधीशहरूको हामीले विरोध गरेका छैनौँ। उहाँको विरोध गर्नु र न्यायपालिकाको विरोध गर्नु फरक कुरा हो। हामी न्यायपालिकाको विरोधमा छैनौँ। तपाईँहरूले आज सर्वोच्च अदालतका कतिपय न्यायाधीशहरूसँग छलफल गर्नु भएको छ भनिएको छ, खासमा त्यहाँ चाहिँ के कुरा भएको हो, केही बताउन मिल्छ हामीलाई? प्रधान न्यायाधीशको राजीनामा माग्नुपर्ने अवस्थासम्म हामी कसरी आइपुग्यौँ
र हामीले राजीनामा माग गरिसके पछाडिका विकसित घटनाक्रमहरू के रहे र हाम्रो आन्दोलनमा सहभागिता र हाम्रो आन्दोलन बिथोल्नको लागि कहाँबाट के जस्ता कुराहरू भए अदालतलाई चाहिँ के छ भने सशस्त्र प्रहरीको दङ्गा प्रहरीको चाहिँ के छ ब्यारेक जस्तो बनाएर चाहिँ के छ भने आफू चाहिँ अदालतमा प्रवेश गर्ने र चाहिँ कुर्सीमा बसेर अहिले पनि मैले न्याय प्रशासन चलाएकै छु म अहिले पनि म चाहिँ न्यायपालिकाको नेता हुँ म चाहिँ हाकिरहेको छु अदालत भन्ने जुन घमण्ड उहाँहरूले देखाइराख्नु भएको छ त्यसका विषयमा र हाम्रो आन्दोलनको अन्तिम बटम लाइन चाहिँ राजीनामा मात्रै हो त्योभन्दा अर्को हुन सक्दैन भन्ने कुरामा उहाँहरूलाई जानकारी गरायौँ र यो चाहिँ अहिले तपाईँहरू न्यायाधीशहरू र प्रधान न्यायाधीश बिचको सहमतिले वार्ताले निस्किने तपाईँहरूको निकासले मात्रै यो समग्र निकास हुन सक्दैन नेपाल बार एसोसिएसन सहित भएर हुने निष्कर्ष त्यो मान्ने हुन्छ तपाईँहरूले मात्रै गरेको कुनै पनि निर्णय निष्कर्ष चाहिँ नेपाल बार एसोसिएसनलाई मान्ने हुँदैन भन्दा हाम्रा कुराहरू उहाँहरूलाई सुनाउने कुरा भयो। यसैबीच पूर्व न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश जबराबाट वार्ताका लागि गरिएको आह्वानलाई न्यायको विचलन र भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भन्दै उहाँलाई महाअभियोग लगाउन माग गरेको छ। पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश राणाको बहिर्गमन हुनै पर्ने अड्यान दोहोऱ्याउनु भएको हो। पूर्व न्यायाधीशहरूको विज्ञप्तिमा भनिएको छ न्यायाधीशहरूको काबू बाहिरको परिस्थितिका कारण न्यायका याचकहरूमा पर्न गएको असुविधाका लागि न्यायिक सुधारको अभियानप्रति धैर्य धारण गर्न अनुरोध गर्दछौं र वर्तमान प्रधान न्यायाधीशबाट न्यायपालिका जोगाउन हामी पुनः आह्वान गर्दछौं। न्यायाधीशको न्यायिक स्वतन्त्रताको प्रत्याभूति हुन नसकेको अवस्थामा मुद्दाको सुनवाई आफैमा स्वस्थ हुन नसक्ने समेत पूर्व न्यायाधीशहरूको भनाइ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने अडान राख्दै सर्वोच्च अदालतका 19 जना न्यायाधीश र कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसन 3 सातादेखि आन्दोलनमा छन्। कानून व्यवसायीहरू बहस पैरवी छोडेर सर्वोच्चमा धरना तथा विरोध प्रदर्शन गरेको 3 साता भइसक्यो। न्यायाधीशहरूले पनि इजलास बहिष्कार गरिरहेका छन्। बारले जिल्लामा रहेका आफ्ना 90 वटा इकाइमा पनि विरोध प्रदर्शन शुरू गरेको छ। प्रधान न्यायाधीश जबरा प्रकरणमा सबैले मुख खोले पनि राजनैतिक दलहरूले भने त्यसमा न्यायालयको विवाद त्यही भित्रैबाट समाधान हुनुपर्छ भनेर मौनता साधेका छन्, जसको चर्को आलोचना पनि भइरहेको छ। न्यायालयको विवाद न्यायालयबाटै समाधान हुनुपर्छ भन्दै सत्तारूढ दलका नेताहरू पन्छिँदै आएका छन्। न्यायालयको विवाद जटिलतातर्फ गएपछि अब दलहरूले नै अग्रसरता लिनुपर्ने नेताहरूले बताउन थालेका छन्। न्यायालयको विवाद जति लम्बिँदै जान्छ त्यसको साग त्यति नै गिर्छ भन्ने हेका मुलुकका जीवन्त राजनीतिक पार्टीलाई नहुने कुरै भएन। तर उनीहरूले न्यायालयमा देखिएको विवादलाई अनदेखा गरेका छन्। हुन त न्यायालय विवादमा सरकारले हस्तक्षेप गर्न सक्दैन, तर पनि कार्यपालिका प्रमुख, संवैधानिक परिषदको अध्यक्ष र सत्ता गठबन्धनको नेता पनि भएका कारण प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका आफैमा महत्त्वपूर्ण हुन्छ। तर गठबन्धन दलहरू भित्रकै विवादका कारण निकासको माध्यम भने अझै अनिश्चित छ। गठबन्धनका दलहरूले अहिलेसम्म यो प्रकरणमा पार्टीगत र साझा धारणा बनाइसकेका छैनन्। यसले यो प्रकरण थप लम्बिने निश्चित छ। न्यायालयको विवादमा सरकारले सहजीकरण गर्ने र गठबन्धनका दलहरूले परिस्थितिलाई थप जटिल हुन नदिन छलफल अगाडि बढाउनु पर्ने बताउँछन् कांग्रेस नेता जीवन परियार। जीवन्त राजनीतिक दलले यस्ता किसिमका घटनाक्रमहरू हुँदाखेरि चुप लागेर बस्ने अथवा यसको बारेमा कुनै प्रतिक्रिया नदिने, कुनै धारणा पनि व्यक्त गर्न नसक्ने भन्ने चाहिँ हुँदैन भन्ने लाग्छ मलाई। बार मात्रै छैन, सर्वोच्च अदालतभित्रका न्यायाधीशहरूले समेत आन्दोलन गरिरहनु भएको छ। मुद्दाहरूको जुन त्यहाँ बहस भएर निर्णयमा पुगेर न्याय पाउनु पर्ने काम हो, ती सबै काम अवरुद्ध भएको छ। अनि यति लामो समयसम्म यो भइरहेको जुन घटनालाई चाहिँ अब राजनीतिक दलहरूले टुलु बसेर हेर्ने काम चाहिँ उपयुक्त होइन कि भन्ने मेरो आफ्नो दृष्टिकोण हो। यसका बारेमा अझै नेताहरूको बीचमा घनीभूत रूपमा छलफल भएर एउटा दृष्टिकोण चाहिँ बाहिर आउँछ भन्ने मलाई लाग्छ। न्यायालयको निकासका लागि संसदीय प्रक्रिया भन्दा राजनैतिक रूपमै प्रधान न्यायाधीश जबराको राजीनामाका लागि दबाब दिने मनस्थितिमा गठबन्धन दलहरू पुगेको देखिन्छ। तर उनीहरू अझै स्पष्ट भइसकेका छैनन्। साप पनि नमरोस् र लौरो पनि नभाचियोस् भन्नेमा दलका नेताहरू छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ न्यायालय
भित्रका कतिपय समस्याहरू हल हुन सकेन भने विधिको रूपमा संसदमा जाने प्रकारको एउटा विकल्प एउटा अप्सन त छ, तर त्यो अप्सन चाहिँ प्रयोग गर्ने स्थिति, त्यो अप्सनमा पुग्ने स्थिति पैदा नहोस्। मार्ग प्रशस्त गर्नुपर्ने हो कि राजीनामा दिनुपर्ने हो कि संवाद र सहमतिको बाटो खोज्ने हो कि के गर्ने हो भन्ने कुरा नीतिगत रूपले नै एउटा सहमति समझदारीको आधारमा, नैतिकताको आधारमा समस्या समाधान खोज्नुपर्ने अवस्था हो भन्ने देखिन्छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले भने न्यायालय भित्र दलहरूको हस्तक्षेप उचित नहुने तर्क गर्छन्। त्यहाँ समस्या छ, त्यसको निरूपण चाँडै नै हुन्छ, र त्यसलाई राजनीतिक रूपले हस्तक्षेप गरेर नेताहरूले अदालतलाई चाहिँ गर्नु उचित हुँदैन। कहीँ पनि दुनियाँमा यस्तो चलन छैन। सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूकै दबावपछि प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालय विवादका विषयमा महान्यायाधिवक्ता र मन्त्रीसँग जानकारी लिनु बाहेक 3 साताको अवधिमा थप केही भएको छैन। कांग्रेस नेता समेत रहेका कानून मन्त्री दिलेन्द्र प्रसाद बडु केही गम्भीर विषयहरू उठाएर यो समस्या सार्वजनिक भइरहेको छ। यसरी सार्वजनिक भएर यो समस्या धेरै दिन बल्झिनु हुँदैन भन्ने हाम्रो सरोकार हो। सहकर्मी न्यायाधीश र नेपाल बारको आन्दोलनलाई व्यवस्था गर्दै आएका जबराले आफूलाई विधि र प्रक्रियाबाट हटाउन चुनौती दिइरहेका छन्। विधिको पक्षमा कर्तव्य निर्वाह गर्ने सिलसिलामा यदाकदा प्रश्नहरू उठ्दा त्यसलाई तत्काल सम्बोधन गर्दै नेपाल बार एसोसिएसन र न्यायपालिका बीच हातेमालो हुने गरेको प्रसङ्ग उल्लेख गर्दै प्रधान न्यायाधीश जबराले सोमबार आन्दोलनरत नेपाल बार एसोसिएसनलाई संवादमा आउन आह्वान गरिसकेका छन्। बारले यसलाई समय घर्काउने हत्कण्डाको रूपमा बुझेको छ। प्रधान न्यायाधीश जबराले न्यायपालिकामाथि यस प्रकारले एकहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकाय सहित सबैलाई क्षति पुग्ने कुरामा सचेत पनि गराएका छन्। संवादका लागि आन्दोलनरत पक्षलाई आह्वान गर्नुले प्रधान न्यायाधीश जबराको शिर उच्च त पार्छ नै, तर आफूमाथि लागेका अन्य आरोप बारे भने उनी मौन छन्। प्रधान न्यायाधीशको मौनता र सहकर्मी न्यायाधीशहरूको दन्त बजान दुवैले गिराउने भनेको न्यायपालिका प्रतिको नागरिक आस्था र विश्वास नै हो। सबैको आस्था र विश्वासको केन्द्र हुनुपर्ने न्यायालय नै विवादित हुन पुग्नु जति दुर्भाग्यपूर्ण हो उति नै खेदजनक पनि। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। यसैबीच पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले न्यायपालिकाको समस्या गिजोलिँदै गएकाले समाधानका लागि व्यवस्थापिकाले पहल लिनुपर्ने बताउनु भएको छ। गोर्खामा आज आयोजित एक कार्यक्रममा उहाँले न्यायपालिकालाई लामो समयसम्म विवादमा राख्न उचित नहुने बताउनु भयो। व्यवस्थापिकाले न्यायपालिकाको समेत राय सल्लाह लिएर समस्या फुकाउनतर्फ लाग्नुपर्ने उहाँको भनाइ छ। राज्यका 3वटै अंग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका संकटग्रस्त हुनु शुभ संकेत नभएको अध्यक्ष भट्टराईको भनाइ थियो। भारतको सहयोग तथा यूएनडीपी र यूएनओपीएसको सहकार्यमा गोरखा र नुवाकोटमा भूकम्पपछि 50,000 घर पुनर्निर्माण भएका छन्। नेपाल सरकारले तयार पारेको घर धनी लक्षित पुनर्निर्माण पद्धति अनुसार 2 जिल्लाका 4वटा नगरपालिका र 14वटा गाउँपालिका गरी 50,000 घर निर्माण गरिएको हो। घर पुनर्निर्माण सम्बन्धी परियोजना समापनको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्प प्रतिरोधी र विपद प्रतिरोधी ढाँचा अनुसार घर पुनर्निर्माण भएको बताउनु भयो। परियोजनामा भूकम्प प्रभावित लाभग्राहीलाई सामाजिक प्राविधिक सहजीकरण तथा परामर्श सेवा उपलब्ध गराउन सन् 2018 मार्चमा 2वटा राष्ट्रसंघीय निकायलाई समावेश गराइएको थियो। घर निर्माणसँगै भूकम्प प्रभावित 2 जिल्लामा पुनर्निर्माण सम्बन्धी प्रशासनिक, महिला कामदारको क्षमता अभिवृद्धि लगायतका कार्यक्रम समेत परियोजनामा समेटिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले परिणाम निस्कने गरी काम गर्न राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय भूमि आयोगको कार्ययोजना तथा कार्यपत्र प्रस्तुति कार्यक्रममा मन्त्री श्रेष्ठले यसअघिका आयोगले गरेका कामको आधारमा बाँकी काम समयमै सम्पन्न गर्ने गरी योजना र कार्यविधि बनाउन निर्देशन दिनुभएको हो। पछिल्लो 24 घण्टामा नेपालमा 416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12,402 जनाको पीसीआर
12,402 जनाको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गत 24 घण्टामा 270 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 1 जनाको संक्रमणका कारण मृत्यु भएको छ। नेपालमा हाल 7,311 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा सत्तारूढ गठबन्धन दलले कंग्रेसका नेता राजीव कोइरालाको नेतृत्वमा उच्चस्तरीय राजनैतिक संयन्त्र निर्माण गरेका छन्। संयन्त्र सदस्यमा मुख्यमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई, आर्थिक मामिला तथा योजना मन्त्री एवं माओवादी केन्द्रका नेता इन्द्र बहादुर आङबो, सामाजिक विकास मन्त्री तथा जनता समाजवादी पार्टीका नेता जयराम यादव र सामाजिक विकास राज्य मन्त्री तथा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी विष्णुमाया तुम्बा हाम्फे रहेका छन्। सन् 2021 को कोरियन भाषा परीक्षा सीबीटी मार्फत आगामी पौष 1 देखि 7 गतेसम्म सञ्चालन हुने भएको छ। वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाले एक सूचना जारी गर्दै भाषा परीक्षा पौष 1 गतेदेखि हुने जानकारी दिएको हो। परीक्षाको 1 महिनामै नतिजा प्रकाशन गरिने EPS शाखाले जनाएको छ। भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी आज हरिबोधिनी एकादशी पर्व मनाइएको छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्ग गाडेर विधिपूर्वक पूजा गर्ने चलन छ। आजका दिन काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चाङ्गु नारायण, ललितपुरको विशङ्खु नारायण, शेष नारायण र इचङ्गु नारायणमा विशेष मेला लागेको थियो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। 7 वर्षपछि हुन लागेको सप्तरी उद्योग वाणिज्य संघको अध्यक्ष पदका लागि शंकर कुमार दास र लालु प्रसाद अग्रवाल बीच प्रतिस्पर्धा हुने भएको छ। अध्यक्षका लागि दुवैजनाले मनोनयन पत्र दर्ता गराएका छन्। अध्यक्ष सहित 7 पदाधिकारी र सदस्य गरी 14 जना निर्वाचित गर्न संघको निर्वाचन आगामी मङ्सिर 4 गते हुँदैछ। 2070 सालमा अरुण प्रधानको नेतृत्वमा सप्तरी उद्योग वाणिज्य संघको कार्यसमिति चयन भएपछि 7 वर्षसम्म निर्वाचन हुन सकेको थिएन। जनप्रतिनिधिहरू बीचको किच्चलोका कारण समयमा गाउँ सभा हुन नसक्दा सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिकाका 4000 भन्दा बढी विद्यार्थीहरूले किताब पाउन सकेका छैनन्। शैक्षिक सत्र सुरु भएको 6 महिना बितिसक्दा पनि विद्यार्थीहरूले किताब पाउन सकेका छैनन्। छिन्नमस्ता गाउँपालिकाको शिक्षा शाखाका संयोजक राजदेव कुमार खङका अनुसार पालिकामा कुल 19 वटा सामुदायिक विद्यालय रहेका छन्। ती विद्यालयमा कुल 5086 जना विद्यार्थी अध्ययनरत छन्, जसमध्ये 4042 जना विद्यार्थीले किताब पाउन सकेका छैनन्। पछिल्लो समय सप्तरी जिल्लामा राजनीतिक दलहरूले आफ्ना गतिविधि र कार्यक्रमलाई तीव्रता दिएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूको शताब्दी नजिकिँदै गएको र राजनीतिक अस्थिरताले प्रतिनिधित्व प्रदेश सभाको निर्वाचन पनि समय अगावै हुन सक्ने आकलन सहित दलका नेता कार्यकर्ताहरू सक्रियता बढाएका हुन्। जिल्लामा क्रियाशील राजनीतिक दलहरूले आफ्नो आन्तरिक संगठन सुदृढीकरण सहित सदस्यता वितरण, अधिवेशन लगायतका गतिविधिमा तीव्रता दिएका हुन्। आम सभा, अन्तर्क्रिया सहित कार्यक्रमलाई तीव्रता दिएका दलहरूले चाडपर्वको मौकामा शुभकामना आदान प्रदान कार्यक्रमको नाममा समेत राजनीतिक गतिविधि बढाएका छन्। राजविराज स्थित गजेन्द्र चौकमा आइएमई मनी ट्रान्सफर सञ्चालन गर्दै आएका सुनिल कुमार सिन्धी र सञ्जय कुमार सिन्धी दाजुभाइ विरुद्ध ठगीको उजुरी दिनुको घुइँचो लागेको छ। जैन इन्टरप्राइजेसका सञ्चालक सिन्धी दाजुभाइ सर्वसाधारणको करोडौं रुपियाँ लिएर सम्पर्कविहीन भएपछि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुको घुइँचो लागेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीमा हालसम्म सिन्धी दाजुभाइका विरुद्ध 35 जनाले 4,21,88,069 रुपियाँ लिएर फरार भएको उजुरी दिइसकेका छन्। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पश्चिम राप्ती निर्माण हुने भनिएको नौमुरे बहुद्देश्य आयोजना पहिचान भएको 3 दशकपछि बल्ल प्रारम्भिक चरणका काम शुरू भएका छन्। 1.5 वर्ष अघि कार्यालय स्थापना भइसकेको छ। आयोजनामा पुग्ने पहुँच मार्ग निर्माणका लागि विद्युत विकास विभागले अहिले ठेक्का सम्झौताको तयारी गरेको छ। विभागका अनुसार नौमुरे बहुद्देश्य आयोजनाको पहुँच मार्गका लागि विस्तृत इन्जिनियरिङ सर्वे, विस्तृत डिजाइन र DPR तयार पार्नका लागि जियोकम इन्टरनेशनल प्राइभेट लिमिटेडले ठेक्का पाएको छ। कारोबारको पहिलो दिन ओह्रालो लागेको धितोपत्र बजारमा आज सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 26.8
4 अङ्कले बढेर 2715.35 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा हिजो 4 अर्ब 9 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 228 कम्पनीका 59,316 कारोबारबाट 86,36,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 73 करोड 46 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग कोभिड-19 महामारीका बावजुद रुसले 10 अर्ब डलर भन्दा बढीको हतियार निर्यात गर्ने सम्झौतामा हस्ताक्षर गरेको छ। सैन्य प्राविधिक सहयोगका लागि संघीय सेवाका निर्देशक दिमित्री शुभाएवले सो सम्झौताबारे जानकारी दिनुभएको हो। महामारीजन्य कठिनाईका बावजुद आफ्ना साझेदारहरूसँगको अन्तर्क्रिया दिगो र रचनात्मक रहने भन्दै उहाँले सन् 2021 मा 10 बिलियन अमेरिकी डलर भन्दा बढीको हतियार निर्यातको योजना रहेको उल्लेख गर्नुभयो। सोमालिया स्थित संयुक्त राष्ट्रसंघीय मानव सहायता सम्बन्धी निकायले खडेरीका कारण त्यहाँका नागरिकले चरम खाद्य संकट झेलिरहेको जनाएको छ। उसले सोमालियामा आगामी सन् 2022 को मे महिनासम्ममा खाद्यान्न अभावको समस्या झन बढ्ने जनाएको छ। समयमा पानी नपरेका कारण देशव्यापी रूपमा सुक्खापन भएको र अहिले 17 लाख भन्दा बढी मानिस खाद्यान्नको अभावबाट गुज्रिरहेको बताइएको छ। सो संस्थाले सन् 2022 को मे महिनासम्ममा कम्तीमा पनि 35 लाख मानिसमा खाद्यान्न अभाव देखिने पाइएको जनाएको छ। सोमालियाको सरकारले यही अप्रिलदेखि नै राष्ट्रसंघीय अधिकारीहरूसँग परामर्श गरी खडेरीका कारण खाद्यान्न संकटको घोषणा गरेको थियो। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले 4 खेलाडीसँग स्पष्टीकरण सोधेको छ। क्यानले कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामे र बलर कमल सिंह ऐरीसँग स्पष्टीकरण मागेको हो। क्यानले 1 साताभित्र स्पष्टीकरण दिन भनेको छ। सेन्ट्रल कन्ट्र्याक्टको विषयमा आफू खुशी मिडियामा अभिव्यक्ति दिएको कारण स्पष्टीकरण मागिएको क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिनुभयो। क्यानको सेन्ट्रल कन्ट्र्याक्टको विषयमा खेलाडीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। क्यानले गत वर्षबाट राष्ट्रिय टिमका खेलाडीलाई वर्गीकरण गर्दै सेन्ट्रल कन्ट्र्याक्ट दिँदै आएको छ। वर्गीकरण अनुसार ए श्रेणीमा पर्ने खेलाडीले मासिक 50,000, बी श्रेणीकाले 40,000 र सी श्रेणीका खेलाडीले 30,000 मासिक पाउँदै आएका छन्। प्रिमियर लीग क्लब नर्विच सिटीले डीन स्मिथलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। नर्विच सिटीले 1.5 वर्षका लागि स्मिथलाई प्रशिक्षकमा नियुक्त गरेको हो। ड्यानियल फार्केलाई बर्खास्त गरेपछि नर्विच मुख्य प्रशिक्षक विहीन थियो। स्मिथ यसै सिजन एस्टन भिल्लाबाट बर्खास्तीमा परेका थिए। यस्तै नर्विच सिटीले क्रेग शेक्सपियरलाई सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। संवादमा आउन प्रधान न्यायाधीश जबराले गरेको आह्वान बार एसोसिएसनद्वारा अस्वीकार, राजीनामा नै बटम लाइन भएको भनाई, न्यायपालिकालाई विधि र प्रक्रियाबाट बाहिर हिँडाउन खोजेको प्रधान न्यायाधीशको गुनासो। न्यायालयको विवाद जटिलतातर्फ गएकाले समाधानका लागि दलहरूले नै अग्रसरता लिनुपर्ने मत बलियो बन्दै प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउन पूर्व न्यायाधीशहरूको माग। भूकम्पपछि भारतको सहयोग तथा राष्ट्रसंघीय निकायको समन्वयमा गोर्खा र नोवाकोटमा 50,000 घर पुनर्निर्माण, विपद प्रतिरोधी ढाँचा अनुसार घर बनेको पुनर्निर्माण प्राधिकरणको भनाई। कोभिड-19 महामारीका बावजुद रुसद्वारा 10 अर्ब डलर भन्दा बढीको हतियार निर्यात गर्ने सम्झौतामा हस्ताक्षर र खेलाडीहरूले आफू खुशी मिडियामा अभिव्यक्ति दिएको भन्दै क्रिकेट संघले सोध्यो 4 खेलाडीसँग स्पष्टीकरण। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।